नेपालमा जति पनि घटनाहरू घट्छन् यहाँको भूराजनीतिभन्दा बाहिरबाट तिनलाई हेर्नु हुँदैन, गल्ती त्यहाँ हुन्छ। जस्तो कालापानी लिम्पियाधुरा लिपुलेकको विषयमा अहिलेसम्म चाहिँ त्यो मुद्दा झनै चाहिँ एजेन्डा नै नबनाएका अथवा चाहिँ तपाईँको अझ साँच्चै भन्नुहुन्छ भने महाकाली सन्धि यता लिपुलेक र लिम्पियाधुरालाई यिनीहरूले अघोषित रूपमा छोडिसकेको मुद्दा र एकाएक चाहिँ यस्तो अभूतपूर्व सहमति किन आए सबै हाम्रो हो भन्ने जो कुरो थियो। यसका पछाडि एउटा भूराजनीतिक दाउपेच यिनीहरूको थियो भन्ने मैले पहिले पनि भने हो र यिनीहरूको तर्फबाट चाहिँ यो चाहिँ पश्चिमाहरूको उक्साहटमा उठेको मुद्दा हो हैन। यो जस्तो तपाईँ हामीले जस्तो एउटा देशभक्तिले ओतप्रोत भएर यो मुद्दा उठेको होइन, हामीले त पहिलेदेखि उठाउँदै आछौँ। अब यिनीहरूले अहिले यो विश्वको जो राजनीतिक शक्ति सङ्घर्ष अगाडि बढिरहेछ, समीकरण जो परिवर्तन भइरहेछ, यसमा चाहिँ पश्चिमाहरूको हातलाई कसरी सुदृढ गर्ने भन्ने एउटा मुद्दाको रूपमा यिनीहरूले चाहिँ तपाईँको यसलाई समर्थन गरे। अब त्यो कहाँ प्रेरित थियो भन्छ भने जस्तो इन्डिया अहिले चाहिँ यो ग्लोबल लडाइँमा राजनीतिक ध्रुवीकरणमा इन्डियाको धेरै ठुलो महत्त्व छ। किन भन्छ भने यो पश्चिमाहरूको रणनीति के देखिन्छ भन्छ भने जस्तो अहिले यो विश्वको लडाइँमा आर्थिक राजनीतिक र सामाजिक सांस्कृतिक अथवा सभ्यताको क्षेत्रमा जो लडाइँ चलिरहेछ ध्रुवीकरणको, त्यसमा चाहिँ पूर्वको वर्चस्व हुने वा पश्चिमकै कायम रहने वा पूर्वको उदय हुने भन्ने जो लडाइँ चलिरहेछ, अब यो लडाइँमा इन्डियालाई कसले आफ्नो पक्षमा चाहिँ अलिकति सन्तुलन मिलाउने भन्ने होडबाजी छ। त्यो अब चीन र रुसले उनको चाहिँ प्रभावबाट कटाएर एसियामा उनीहरूले जो युद्ध भड्काउने योजना बनाइरहेछन् त्यसबाट एसियालाई जोगाउने चाहिँ रणनीतिमा रसियन र चिनियाहरू छन्। त्यसैको परिणाम हो लिपुलेक सम्झौता। त्यो मैले पनि भनेको थिएँ, त्यो इन्डियनहरूलाई खुसी पार्नको निम्ति चिनियाहरूले गरेको सम्झौता हो, जबकि त्यो भूमि नेपालको हो भने चिनियाहरूलाई थाहा थियो पहिलेदेखि। अर्कोतिर पश्चिमाहरूको रणनीति के हो भन्छ भने इन्डियालाई हात नलिकन समग्र एसिया र त्यसमा पनि विशेष गरिकन चीनका विरुद्धमा अगाडि बढ्न सम्भव छैन। किन अब इन्डिया अब धेरै ठुलो देश हो एसियामा हैन, जनसङ्ख्यामा ठुलो छ, मिलिटरी ठुलो छ, अर्थतन्त्र ठुलो छ, भूगोल ठुलो छ। यो युद्धको निम्ति नभई नहुने चाहिँ तपाईँको तत्त्वहरू हुन् र अब चीनको प्रतिस्पर्धी देश पनि भयो। त्यसैले इन्डियालाई हात लिने उनको एउटा प्रयास र अर्कोतिर उनीहरूको सम्बन्धबाट अलिकति कटाउने वा कमसेकम पनि चाहिँ न्युट्रलाइज गर्ने भन्ने चाहिँ तपाईँको चीन र रुसको प्रयास अब यो पहिलेदेखि चल्दै आएको छ यहाँ। अब यो बिचबिचमा चाहिँ जस्तो अमेरिकनहरूको त अहिले कस्तो छ त भन्छ भने अब यो जस्तो कोरोना पछि को स्थिति हेर्ने हो भने अब तुरुन्तै चीनका विरुद्धमा एउटा माहौल खडा नगर्ने हो भने अब यही व्यापार युद्ध भन्दा भन्दै यही सामान्य ढङ्गले अगाडि बढ्यो भने 1 वर्षपछि नै अमेरिका कहाँ पुग्ने हो भन्ने स्थिति आयो हैन। ऊ सधैँको निम्ति धराशायी हुने स्थिति आयो। त्यो भएर उनले छिटोभन्दा छिटो त्यो युद्ध भड्काउन खोजिरहेछ। अमेरिकनहरूले छिटोभन्दा छिटो युद्ध भड्काउन खोजिरहेछ। अब त्यसको निम्ति कालापानी जस्तो छरछिमेकमा अप्ठ्यारो पारिकन एउटा चाहिँ इन्डियालाई आफ्नै ढङ्गले कन्भिन्स गर्ने उनको आफ्नो रणनीति छ। दोस्रो चाहिँ तपाईँको वरिपरि चाहिँ तपाईँको अप्ठ्यारो सिर्जना गरिकन उसँग बार्गेनिङ पावर बढाउने। जस्तो ऊ कमजोर हुँदै गयो भने त पश्चिमाहरूको बार्गेनिङ पावर बढ्दै जाने भयो। अनि उनले छरछिमेकमा यस्ता मुद्दाहरू आफ्ना मान्छेमार्फत पनि उछाल्न लगाउँछन्। लिम्पियाधुरा त्यहाँबाट आएको मुद्दा हो, दलहरूको कोणबाट कुरा आएँ मैले। र अब मैले के भनेको थिएँ त भन्छ भने अब यहाँ चाहिँ उछाल्ने इन्डियालाई अप्ठ्यारोमा पार्ने, जस्तो इन्डिया अप्ठ्यारोमा त पर्यो अनि त्यसपछि उनीहरूले चाहिँ तपाईँको इन्डियामाथि हात हाल्ने, जस्तो समाधानको निम्ति हामी हिस्सेदार बन्न सक्छौँ। जस्तो अहिले ट्रम्पले गर्यो नि, जस्तो इन्डियालाई चाहिँ चीनका विरुद्धमा उकासेर अहिले चाहिँ त्यो के अरे चाहिँ नाथुलाको नजिकै नाकुला भन्ने ठाउँमा जस्तो अब ठुलो तनाव भयो, अहिले लद्दाखतिर भइरहेछ। उनीहरूले इन्डियालाई यो ढङ्गतिर मुभ गरिकन उनीहरू के प्रस्ताव राख्छन् हुन्छ भने हामी मध्यस्थता गर्छौँ भने ट्रम्पले भन्यो अस्ति। त उनीहरू यहाँ चाहिँ तपाईँको जुधाएर चीनसँग जुधाएर कुनै देशहरूलाई अनि मध्यस्थताको नाममा पस्ने एउटा रणनीति पनि उनको देखिन्छ। अब त्यो भएपछि त बिचमा हात त उनले हाल्ने भए अनि चाहिँ वरिपरि चाहिँ तपाईँको भट्काएर इन्डियालाई आतङ्कित पार्ने रणनीति पनि देखिन्छ र आफ्नै ढङ्गले उनीसँग चाहिँ तपाईँको डिल गर्ने रणनीति पनि देखिन्छ। अब यो कालापानी लिम्पियाधुरा जसरी हामीले अनुमान गरेका थियौँ सत्य साबित कहाँ भयो त भन्छ भने जस्तो संसदमा यद्यपि त्यो आवश्यक थिएन, त्यो केपीले त्यो निशान छाप परिवर्तन सम्बन्धी जो विधेयक लगे त्यो एकदमै अनावश्यक हो। किन भन्छ भने हाम्रो संविधानमा लिपुलेक लिम्पियाधुरा इन्डियाको हो भन्ने लेखिया त थिएन हैन, नेपाल त नेपालै थियो भनेपछि अब नक्सा परिवर्तन भइसकेको थियो। नक्सा अनुसार चाहिँ निशान छाप बदल्न त गाह्रो थिएन, त्यो त संसदमा लग्नुपर्ने विषय होइन। एउटा त संसदमा किन लगे
अब यो नै एउटा शङ्कास्पद प्रश्न छ। त्यसमा चाहिँ अहिले भएको के हो भन्छ भने अब अमेरिकनहरूले इन्डियालाई आछु पारेर उनले आफ्ना मुद्दाहरू चाहिँ घुसाउन खोजिरहेछ। जस्तो अहिले अस्ति चाहिँ यो संसदमा हिजो छलफल हुनुभन्दा अगाडि काङ्ग्रेसले एमसिसीलाई जोडेर ल्यायो होइन, मैले पाएको सूचना। अब यही बेला चाहिँ एमसिसी पनि एकैसाथ पारित गर्नुपर्छ, यो अलग अलग गर्नुहुन्न भनी काङ्ग्रेसले प्रस्ताव ल्यायो। अब त्यसमा ओलीहरूको मिलीभगत भएको भए त्यो कुरो बाहिर आउला होइन, बिस्तारै खुल्ला। तर यो चाहिँ तपाईँको पहल काङ्ग्रेसले गर्यो। र अर्कोतिर इन्डियनहरूले के गरे भन्छ भने किन त्यहाँ संसदमा त 2/3 पुग्नु पर्यो, मधेसवादी अथवा चाहिँ तपाईँको काङ्ग्रेसमध्ये कुनै एउटाले साथ नदिकन 2/3 बहुमत पुग्दैन होइन, उनीहरूले त्यहाँ अड्काए अहिले। र अब इन्डियनहरूले के गरे भन्छ भने जस्तो यो बाबुरामहरूलाई अब उपेन्द्रहरूलाई यादवहरूलाई प्रयोग गरेर उनले के गरे, अब उनले राखेका जो माग छ नि संविधान संशोधन गर्ने भन्ने ती मागहरू सहित एउटै चाहिँ प्याकेजको रूपमा लैजानुपर्छ, नत्र हामी चाहिँ यसमा मतदान गर्दैनौँ भनेर उनलाई अडान। अब काङ्ग्रेस पनि एमसिसी नभइकन चाहिँ तपाईँको नगर्ने होइन, अहिले नगरौँ भन्यो र यतातिर राष्ट्रिय सहमति बनाऊ भन्यो। अर्कोतिर चाहिँ तपाईँको बाबुराम सहितका यो मधेसवादी दलहरू उनका माग सामेल नगरिकन र रेशम चौधरीको रिहाई नगरिकन मतदान नगर्ने भनेपछि अब कालापानी र लिम्पियाधुरा अब काङ्ग्रेसले बार्गेनिङ सुरु गर्यो। अब यता मधेसवादीहरूको नेट के हो भन्छ भने त्यो इन्डियाकै हुनुपर्छ भन्ने हो, उनीहरू बोली पनि रहेछन्। जस्तो सरिता गिरी टाइपका केही मान्छेहरू बोली पनि रहेछन् र बाबुरामहरूले यो अनावश्यक रूपमा उछाल्यो भौगोलिक राष्ट्रवादको नाम दिएका छन् होइन। अब उनीहरूले चाहिँ यो विवाद उठाउनै हुन्न भने एक थरीको देखिन्छ, अर्को थरीको तपाईँको यसभित्र एमसिसी पारित गर्ने भनेर अड्काएको देखिन्छ। माने यो मुद्दा अब एउटा भूराजनीतिक चाहिँ तपाईँको इस्यु भएर बनाएर यिनीहरूले लगिरहेछन्, अगाडि बढाइरहेछन्। र मलाई के लाग्छ भन्छ भने उनीहरू सफल होलान् नहोलान् त्यो आफ्नो ठाउँमा छ, तर उनीहरूको एक मत कहाँ देख्छु त मैले भन्छ भने जस्तो देशको भूभागको विषयमा यिनको बिचमा विमति भयो, तर युरेनियमको उत्खनन सम्बन्धी हिजो जो एउटा बिल पास गर्दै परमाणु के अरे संसाधन सम्बन्धी एउटा बिल हिजो पास भएको छ, यो पोहोर नै एउटा अमेरिकन कम्पनी सँग त्यो उत्खननमा चाहिँ प्राविधिक सहयोग गर्ने अथवा अमेरिकन कम्पनीले प्राविधिक रूपमा त्यहाँ चाहिँ लगानी गर्ने भने यिनको एग्रिमेन्ट भइसकेको छ, त्यो कुरो यिनले बाहिर ल्याएका छैनन्। त्यसकारणले युरेनियम चाहिँ अब अमेरिकनहरूलाई दिने अनि त्यसपछि चाहिँ एमसिसी पारित गर्ने भन्ने योजनामा आइरहेछन्। अब यो भूराजनीतिक मुद्दा मैले के भनेको के भन्न खोजेको हुन्छ भने यस्ता मुद्दाहरू यो विश्वमा जो चाहिँ एउटा चर्को रूपमा चाहिँ एउटा युद्धको स्थिति बनिरहेछ अहिले, अब त्यसको एउटा हिस्सा हो यो, हामीले बुझ्ने यसरी हो, त्यसको एउटा हिस्सा हो। र यी मान्छेहरू जो छन् नि दलको रूपमा राजनीति गर्ने, अब हामीलाई के भ्रम अहिलेसम्म छ नेपालीहरूलाई भन्छ भने यी नेपाली हुन्, यिनले चाहिँ देशको निम्ति छलफल गर्छन्, यिनका आफ्ना नीति होलान् भन्ने मान्छेलाई ठुलो भ्रम छ। तर चाहिँ हामीले के बुझ्न सकिनुहुन्छ भने यिनी भाडामा प्रयोग गरेका मान्छे मात्रै हुन्। जस्तो दोकलाम पनि त्यसैले गरा हो, 2017मा जो दोकलाम घटना भयो त्यो घटना पनि तपाईँको अमेरिकनले गराएको। किन भन्छ भने उनीहरू भारतलाई इन्डियालाई जसरी पनि छिमेकीसँग लडाउन खोजिरहेछ। उनीहरू दोकलाममा असफल भएपछि उनले पुलवामा हात हाले होइन, जो काश्मीरमा पाकिस्तानी भूमिबाट जो आक्रमण भयो, यद्यपि त्यो आक्रमणमा पाकिस्तान सफल हुन्छ नि उसलाई थाहा पनि छैन, तर सिआइएले चाहिँ त्यहाँका विद्रोहीहरू प्रयोग गरेर आक्रमण गरायो, 40 जना इन्डियन चाहिँ तपाईँको सुरक्षा बलहरू मार्यो, पाकिस्तानलाई त्यहाँ लडाउन खोज्यो। अब कसरी यो वरिपरि किन प्रयोग चाहिँ तपाईँको इन्डिया भइरहेछ होइन, पाकिस्तानसँग लडाउने वा चीनसँग लडाउने त्यो लडाइँ भयो भने उनीहरूले हात हाल्ने ठाउँ पाउने भए। अब त्यो मिश्रमा चाहिँ तपाईँको पश्चिमाहरू लागेका छन्, विशेष गरी अमेरिकनहरू। र मलाई अब यो यिनको यो सबै हेर्दाखेरि जस्तो अहिले इन्डियासँग जो तनाव भइरहेछ, अब हामी के देख्छौँ भन्छ भने सरकारी तहबाट मोदीका मान्छेहरूले बोल्ने भाषा र त्यहाँको सेनाले बोल्ने भाषाहरू धेरै फरक छ। जस्तो पुरै उक्साडपूर्ण किसिमले इन्डियाको आर्मी आइरहेछ अहिले होइन, दोकलाममा पनि त्यही भयो, दोकलाममा पनि इन्डियाको सेनाले भिड्नुपर्छ भनेको हो, तर सरकारले पछि हटायो होइन, सरकार त्यो भिड्ने मानसिकतामा गएन। र अहिले पनि कस्तो छ भन्छ भने जस्तो कालापानीको इस्युमा त्यहाँको सेनै बोल्यो, अहिले पनि लद्दाखमा चाहिँ तपाईँको सेनाको मुभ धेरै देखिन्छ, इन्डियन सेनाको मुभ धेरै देखिन्छ। माने चाहिँ त्यहाँको सेना पुरै चाहिँ पश्चिमाहरूबाट नियन्त्रित छ, त्यस कारणले सेनालाई प्रयोग गरिकन उनीहरू चाहिँ एउटा युद्धको वातावरण भड्काउने कोसिसमा गइरहेछन्। र यो सबै हेर्दाखेरि होइन तपाईँको दोकलाम, त्यो काश्मीरको पुलवामाको कुरा भयो, त्यसपछि चाहिँ तपाईँको अहिले लद्दाख र नाथुलाको कुरा, समन चीनसँगको विवाद, यो सबै घटनाक्रम हेर्दाखेरि कालापानीलाई यो बेलामा
होइन यो बेलामा त्यो सडक उद्घाटन गराउने सबै डिजाइन बनाउने चाहिँ अमेरिकन हो। अमेरिकनहरू हुन्, यसमा शङ्का छैन। इन्डियाले आफ्नो ताकतमा गरेको छैन। त्यस कारणले गर्दाखेरि चाहिँ अब बहस इन्डियामा के भयो भन्छ भने जस्तो इन्डिया फस्यो डुब्यो अब सिद्धो भन्ने मान्छे पनि धेरै छन्, धेरैले भनिरहेछन् होइन। इन्डिया चाहिँ नराम्रोसँग फस्दै गइरहेछ भन्ने पनि छन्। अब उनीहरूले उक्साए सडक उद्घाटन गरेर लगाए, जस्तो उनको त आफ्ना फरक फरक च्यानल हुन्छन् र यतातिर चाहिँ तपाईँको यहाँ के गरे आफ्ना मान्छेलाई उगासिकन त्यसको विरुद्धमा खडा गरे। जस्तो यो खेल के हो मैले सामान्य भनेको जस्तो केपी ओलीले नाकाबन्दीको विरुद्धमा अडान लिएर अनि होली वाइन सम्मेलनदेखि काम सुरु गरे नि त। यो त हामीले हेर्नुपर्ने इतिहास त हेरौँ नि हामीले। नाकाबन्दीको विरुद्धमा अडान लिए, ठुलो राष्ट्रवादी अडान देखाए। अब त्यसको सहानुभूतिको कभरमा उनीहरूले कहाँ गरे टोटली अमेरिकनहरूको काम गर्न सुरु गरे लगत्तै। जस्तो पहिले होली वाइन सम्मेलन भयो, अब त्यसपछि सिकी राउतको चाहिँ प्रकरण आयो, अवतरणको प्रकरण आयो, अमेरिकनहरूलाई अनएराइबल भिसाको म्याद बढाउने प्रकरण आयो, तिब्बतीहरूको कार्यक्रममा अमेरिकन ब्रिटिस राजदूतहरूलाई पहुँच दिएको त्यहाँसम्म चाहिँ जान दिएको कुरो आयो, पुरा आयो। हुँदै हुँदै चाहिँ तपाईँको कहाँसम्म आयो भने चाहिँ एमसीसम्म आयो। र अब त्यस्तै त्यही कालापानी के भन्छ, कालापानी उछाल्ने, किन यसप्रति त मान्छेको सहानुभूति त रहन्छ नेपालीहरूको। अब कालापानी लिम्पियाधुरा त इन्डियाले लुटेको भूभाग हो, हामी सबैलाई थाहा छ। त्यहाँ सहानुभूति निकाल्ने अनि त्यो सहानुभूतिको कभरमा चाहिँ ठ्याक्कै अर्को अपराध गर्ने, जस्तो अमेरिकनहरूलाई यहाँ उनले खेल त्यही हो। अब त्यो खेल चाहिँ अहिले ठ्याक्कै चाहिँ उनले भने जस्तरी अगाडि बढ्न नसकेका हुनाले त्यसै ठ्याक्कै उनले चाहिँ एउटा कार्डको रूपमा फेरि चाहिँ संसदबाट चाहिँ ब्याक गर्ने, त्यो कार्यसूचीबाट हटाउने जुन निर्णय गरे नि, अब उनीहरू बार्गेनिङ गर्दैछन्। जस्तो इन्डियाले पनि त्यो अड्काउने चाहिँ रोल खेल्यो मधेसवादीहरू प्रयोग गरेर। अब चाहिँ यिनी जस्तो काङ्ग्रेस लगायतका दल प्रयोग गरेर त्यो अमेरिकाले त्यो रोल खेल्यो। केपी ओलीको नियतलाई मैले कहाँ जोड्न खोजेको हुन्छ भने नक्सा चाहिँ पारित गर्ने चाहिँ घोषणा गर्नुभन्दा 3 दिन अगाडि उनको भनाइ के आएको थियो भन्छ भने नक्सा जारी गर्नु पर्यो भन्यो भनेर बाहिरबाट मासबाट कुरोहरू। नक्सा किन जारी गर्ने, हामी भूगोलले लिने तयारीमा छौँ होइन। भूगोल सिङ्गो चाहिँ फिर्ता भयो भने त नक्सा त भइहाल्यो नि। त्यस कारणले भूगोल नआउँदै नक्सा जारी हुँदैन भने उनी आफैले भनेका छन्। र 3-4 दिनमै उल्टेको छ स्थिति। सुन्नुहोस् है, 3-4 दिनमै स्थिति उल्टेको छ भनेपछि त्यो स्थिति चाहिँ तपाईँको भित्रको उनीहरूको समीकरणले उल्टायो होइन, समीकरणले उल्टायो। अब त्यहाँ के उल्ट्यो भन्छ भने जस्तो केपीलाई अहिले प्रयोग गरिकन पश्चिमाहरूले एउटा ठुलो काम गराउन खोजिरहेछ। र मैले सुनेको पाएको जानकारी के हो भन्छ भने इन्डियनहरूले त्यो बिचमा जब नक्सा जारी गर्ने घोषणा गर्नुभन्दा अगाडि इन्डियाभन्दा पनि त्यो बिजेपीको चाहिँ क्याम्पको कुरा गर्दैछु मैले होइन, त्यो र साउथ ब्लकको होइन, बिजेपीको क्याम्पको कुरा गरेको। अब केपी ओलीलाई अलिकति विस्थापित गरिकन चाहिँ आफ्नो दबावमा अलिकति काम गर्न सक्ने मान्छेहरूको चाहिँ सरकार बनाउनु पर्छ भनेर उनीहरूले अलिकति प्रचण्डसँग लबिङ गरिरहेका थिए होइन, त्यो सत्य हो। प्रचण्डसँग अलिकति लबिङ गरेका थिए र अब केपीको सट्टामा चाहिँ उनलाई प्रधानमन्त्री बनाइदिने पनि उनले कुरो अगाडि बढाएका थिए। त्यो आभास पाएपछि उनले नक्साको घोषणा गरेको हो। त्यो आभास पाएपछि मात्रै जब इन्डियनहरू सरकारी चाहिँ तपाईँको ढाल्ने खेलमा लागे, किन भन्छ भने केपी ओलीको एउटा प्रयास अध्यादेश त असफल भइसकेको थियो, त्यहाँबाट त इन्डियनहरू पनि झस्किसकेका थिए, जस्तो मधेसवादीहरू रातार जुटाए नि उनीहरू। अब त्यो आवाज पाएपछि 3 दिनपछि केपीको स्वर बदलिएको हो, टोन बदलेर नक्सा जारी गर्ने भन्ने कुरो आयो। तपाईँ यिनको बोलीमा उतार चढाव छ, विश्वस्तता छैन। जस्तो कहिले चाहिँ नक्सा जारी गर्दैनौँ भन्छन्, कहिले चाहिँ त्यसको 3 दिनपछि नक्सा जारी गर्ने भन्छन् होइन, कहिले चाहिँ तपाईँको यो कुनै पनि हालतमा चाहिँ तुरन्तै टुङ्ग्याउनु भन्छन्, कहिले संसदबाट फिर्ता लिएको भन्छन्। माने यिनीहरू एउटा चाहिँ ठुलो बार्गेनिङमा प्रयोग भइरहेका छन्। हामी होसियार हुनुपर्ने त्यहाँ हो। त्यसकारणले गर्दाखेरि अब एउटा उपलब्धि के हो त भन्छ भने चाहे त्यो पश्चिमाहरूको प्रोभोकेसनमा इन्डियनहरूलाई अप्ठ्यारोमा पारेर बार्गेनिङ गर्ने कुरो नै सही भए पनि केपी ओलीकाबाट अब उनीहरू कोही पनि चाहिँ पछाडि फर्किन नसक्ने गरी 2टा काम भए होइन। यो चाहिँ एउटा सकारात्मक कामहरू, एउटा चीनसँग चाहिँ पारवाहन सम्झौता भयो, जस्तो 3वटा चाहिँ सामुद्रिक बन्दरगाह र 4वटा सुक्खा बन्दरगाह नेपालले प्रयोग गर्न पाउने भन्ने चाहिँ त्यो सम्झौता भयो। अब त्यसले के गर्यो त भन्छ भने इन्डियनहरूको सधैँभरिको नाकाबन्दीको धम्कीबाट नेपाल मुक्त भयो र मलाई लाग्छ इन्डियनहरू त्यो दुस्साहस अब नगर्लान् होइन। किन हुन्छ भने त्यो दुस्साहस गरे पनि उनी ठुलो चाहिँ समस्यामा पर्छन्। दोस्रो उपलब्धि भनेको नक्सा हो। किन अब यो 7 साल यता यो दलहरूको इतिहासमा यो कहिल्यै नउठेको मुद्दा, उनीहरूले कहिल्यै एजेन्डामा नपारेको मुद्दा हो। अब यो चाहिँ तपाईँको नक्सा चाहिँ निकालिसकेपछि अब यो मुद्दाबाट फर्किने ठाउँ उनीहरूलाई छैन। भोलि चाहिँ तपाईँको फर्किने ठाउँ चाहिँ यिनको निम्ति बन्द भयो। अब हामीले पाएको उपलब्धि यही हो
हैन, एउटा लड्ने अगाडि बढ्ने उपलब्धि यही हो। तर यिनको नियतमाथि विश्वास गरेर भर पर्न सकिन्छ स्थिति मैले देख्दिनँ। इन्डिया र चाहिँ चीनको बिचमा दरार पैदा गर्ने र सकेसम्म लडाउने, उनको बिचमा युद्ध गराउने र अर्कोतिर चाहिँ तपाईँको इन्डियालाई छरछिमेकीहरूको बिचमा एउटा सम्बन्धको वातावरण बिगारेर इन्डियनसँग बार्गेनिङ गर्ने यो दोहोरै रणनीतिमा उनीहरू छन् हैन। जस्तो अहिले एमसीसी पनि ठ्याक्कै चाहिँ तपाईँको के अरे यो चाहिँ नक्साको कुरो उठ्ने बित्तिकै ठ्याक्कै एमसीसीको कुरा आयो नि बाहिर। योभन्दा पहिले गुमसुम थियो यो चाहिँ यो अधिवेशन सुरु भएपछि जस्तो अमेरिकनहरू बोले हैन, त्यसपछि अमेरिकनहरू बोले। अब यही पनि चाहिँ मैले पाएको जानकारी के हो भन्छ भने त्यो काङ्ग्रेस मात्रै होइन कि उपेन्द्र यादवले पनि मधेसवादीहरूका माग र एमसीसी एकसाथ यो नक्सासहित चाहिँ तपाईँको एउटा प्याकेजमा गएन भने यसको परिणाम राम्रो हुन्न भने उपेन्द्र यादवले धम्की नै दियो भन्ने कुरो आइरहेछ हैन। एमाले वृत्तबाट त्यो कुरो आइरहेछ भनेपछि यिनीहरू आफ्नो सम्पूर्ण शक्ति लगाएर आछन्। अब एमसीसी आयो भने हामी सबैले बुझाए के हो भन्छ भने अब चीनसँग चाहिँ सिधा चाहिँ तपाईँको नेपाली भूमिबाट युद्ध सुरु भयो भन्ने कुरो क्लियर हुन्छ, यसमा एकदम क्लियर हुन्छ। अब उसको प्रावधान सबै प्रावधान हेर्दाखेरि इन्डियाको दोहोरो छ। जस्तो उनीहरूको विरोध पनि देखिन्छ हैन, जस्तो अब उनीहरूको समर्थन पनि देखिन्छ। जस्तो उनीहरूको समर्थन नभइदिएको भए एमसीसीले बनाउने ट्रान्समिसन लाइन गोरखपुर जोड्ने भन्ने कुरोमा उनको सहमति हुन्थेन हैन। यो मिसनमा उनीहरू पनि जोडिएका छन्। जस्तो इन्डियाभित्र पनि कस्तो छ भन्छ भने प्रो वेस्टर्नर चाहिँ एन्टी वेस्टर्न दुईटै किट्टा छ हैन। जस्तो अब रसियनहरूसँग सम्बन्ध छ, अब चिनियाहरूसँग पनि सम्बन्ध छ। आफ्नो ढङ्गले देशको निम्ति जस्तो हामी बहस गर्छौँ नि, यही ढङ्गले आफ्नो देशको निम्ति बहस गर्ने मान्छेहरूको पङ्क्ति पनि छ। त्यस कारणले गर्दाखेरि जहाँ पनि यो हुन्छ, त्यस कारणले इन्डिया पनि सर्लक्कै एकै खालको छैन। अथवा नेपाल जो हालत देख्छौँ नि अब त्यस्तै खाले त्यहाँभित्र पनि विभाजन छ। र अहिले चाहिँ जस्तो एमसीसी प्रवेश गर्यो भने सबभन्दा पहिले हाम्रो देश विध्वंस हुन्छ भन्ने मान्छेहरूको ठुलो जनमत छ इन्डियामा। किन अब एमसीसीको अमेरिकनको निशाना त चीन मात्रै त होइन, बरु चीनसँग भेट्नुपर्छ मैले सजिलो देख्दिनँ हैन। जस्तो निशाना त चीन बनाएर आए, तर उनको रणनीति के हो भन्छ भने चीनका साथसाथै इन्डिया पनि सिद्ध्याउने रणनीति हो। किन भन्छ भने इन्डियालाई सिद्ध्याउन धेरै सजिलो पनि छ र उनको पकड पनि बलियो छ। जस्तो इन्डिया त कस्तो देश हो, म तपाईँलाई एक दुईवटा उदाहरण दिउँ। अहिले पनि त्यो अघोषित रूपमा त्यो अहिले पनि उपनिवेशै हो। जस्तो त्यो देशको चाहिँ जो राष्ट्रिय गान गाउँछ नि अहिले, त्यो राष्ट्रिय गान चाहिँ बेलायतको राजाको निम्ति लेखिएको 1911 मा लेखेको स्तुति गान हो। अहिले ब्रिटिस राजाको स्तुति गानलाई उनले राष्ट्रिय गान भनेर गाइरहेका छन्, हालत त्यो छ। अब बेलायतको रानी आउँदाखेरि इन्डियाको रानीको रूपमा आउँछिन्, उनी आउँदाखेरि भिसा लाग्दैन, त्यस्तो देश हो। जुन देशको अदालतमा अहिले पनि अङ्ग्रेजी भाषा बाहेक अरू भाषा वैधानिक छैन, त्यस्तो देश हो इन्डिया। र अब यस्ता खालका धेरै समस्या छन् उनीहरूसँग। अब त्यो प्रभावबाट इन्डिया मुक्त हुने सम्भावना मैले देख्दिनँ। त्यस कारणले विघटनको खतरा बढी इन्डियालाई छ पश्चिमबाट यहाँ पसे भने। तर यहाँ स्टेसन बनाउन सके भने उनीहरूले दीर्घकालीन रूपमा चाहिँ चीनलाई सताउने र चाहिँ अलिकति चाहिँ तपाईँको त्यहाँ आन्तरिक द्वन्द्वमा चाहिँ रुम ल्याउने। मैले त पहिलेदेखि भनेको जस्तो है अमेरिकाले कोसिस धेरैतिरबाट गरिरहेछ। जस्तो हिजो मात्रै मैले एउटा अमेरिकन न्युज हेरेँ, उनीहरूले चाहिँ उइगुर सम्बन्धी एउटा विधेयक पारित गरे हिजो। त्यो सिन्जियानमा जो मुस्लिमहरू छन् पश्चिम चीनमा, उनीहरूको स्वतन्त्रता र मानवाधिकारको विषयलाई लिएर उनले एउटा विधेयक चाहिँ हिजो पारित गरे। पोहोर यिनीहरूले तिब्बत एक्ट भनेर एउटा चाहिँ कानुन पास गरेका थिए तिब्बतको मामिलालाई लिएर। हङकङमा उनीहरूले नाङ्गो रूपमा हात हालिरहेछन् हैन। ताइवानमा त्यही देखिन्छ, ताइवानलाई अलग देशको रूपमा मान्यता दिएर अब त्यहाँ सैन्य सम्बन्धदेखि लिएर सबै सम्बन्धहरू अगाडि बढाउने पहल उनले गरेका छन्, हात चारैतिर हालेका छन्। तर चाहिँ ती सबैभन्दा खतरनाक चाहिँ तपाईँको जमिन नेपाल हो उनको हाम्रो कोरबाट हेर्दाखेरि। अब यो चीनको घेराबन्दी जो गरिरहेछन् नि, त्यसमा सबैभन्दा खतरनाक चाहिँ भूमि नेपाल हो। अब किन भन्छ भने तिब्बत जस्तो अब ताइवानलाई प्रयोग गरिकन चीनका विरुद्ध ठुलो युद्ध गर्न सम्भव छैन हैन। हङकङको कुरो पनि त्यही हो, ठ्याक्कै चीनसँग जोडिएको छ, सानो इलाका छ। अब पश्चिम सिन्जियानमा सजिलो छैन किन उतातिर पूर्वी के अरे पश्चिमी एसियाली देशहरू छन्, जस्तो उज्बेकिस्तान, काजाकिस्तान लगायतका देशहरू छन्, सीमामा देशहरू छन्। अब घुसपैठ गर्ने कुरा मात्रै हो। अब नेपालको खतरा के हुन्छ भने नेपालसँग तिब्बत मामिला जोडिएको छ। चीनको सबैभन्दा विस्फोटक मुद्दा तिब्बतको मुद्दा हो हैन। उनीहरू सबभन्दा कमजोर ठाउँमा रहेको र अब तिब्बतसँग जोडिएको भूमि नेपाल हो। र अब तिब्बत भित्र जान र त्यहाँबाट आउन सबभन्दा
अनुकूल नाका भएको पनि देश नेपाल हो। त्यसकारणले नेपालको जुन महत्त्व छ उनको निम्ति त्यो महत्त्व अरू इलाकामा छैन। त्यो हङकङ पनि होइन, त्यो ताइवान पनि होइन, त्यो चाहिँ सिन्जियान पनि होइन, अथवा त्यो अफगानिस्तान पनि होइन। र मलाई के लाग्छ भन्छ भने अमेरिकनहरू एउटा युद्धको यस्तो तयारीमा आइरहेछन् कि भर्खरै समाचार आइरहेछ उनीहरूले अफगानिस्तानबाट सम्पूर्ण सेना फिर्ता लिँदैछन् हैन। किन भन्छ भने अब सबैतिर शक्ति चाहिँ विकेन्द्रित गरेर त लड्न त गाह्रो हुन्छ। त्यसकारणले अब जस्तो इराकबाट त्यही कुरो आइरहेछ, उनीहरूले आफै पनि बोलिरहेछन् बिस्तारै सबै सेना निकाल्ने, अफगानिस्तानबाट बिना शर्त सबै निकाल्ने तयारीमा छन् र यिनी ठाउँबाट निकालेर उनीहरूले चाहिँ तपाईँको चीनको वरिपरि आफ्नो शक्ति केन्द्रित गर्दैछन्। एमसीसी त्यसैको एउटा चाहिँ तपाईँको एउटा पार्ट हो, एउटा भाग हो हैन। त्यसकारणले गर्दाखेरि अब एमसीसी तपाईँको पारित हुने भनेको जसले पारित गर्छ त्यसले चाहिँ बाहिर नभन्ला, तर त्यो चीनका विरुद्धमा यिनले युद्धको घोषणा गरेकै चाहिँ ठहर्छ। त्योभन्दा अर्को अर्थ पनि लाग्दैन र अब त्यो जोखिमबाट यिनीहरू पनि बच्न सक्दैनन्। मैले बुझेको के हो, किन एमसीसी पारित भइसकेपछि चीनले छोड्छ भन्ने मलाई विश्वास छैन र अब चीन नबोलिकन त्यो कुरो त केही समय अगाडि इन्डियामा जो चाहिँ एउटा चाहिँ विदेश मन्त्रीहरूको जो डायलग रायसिना डायलग भयो नि, त्यहाँ चाहिँ रुसी विदेश मन्त्री त प्रष्टै भने एमसीसी चीनलाई घेर्ने चाहिँ अमेरिकन रणनीति हो भने त उनले 100 देशको उपस्थितिमा प्रष्टै भनेका छन्। सङ्केत दिए नि त, उनी त्यहाँ बोल्ने भनेको इन्डिया आएर बोल्ने भनेको के हो भन्छ भने तिमीहरू यसको मतियार भयो भने यसको मूल्य चुकाउनु पर्छ भने आयो त्यो त भनिसकेपछि अब त्यसमा उनीहरू पनि प्रष्ट छन्। अब त्यो जोखिम चाहिँ अब यहाँ चाहिँ पारित गर्ने मान्छेहरूले नबोकिकन यिनीहरू चाहिँ उम्कन सक्छन् भन्ने चाहिँ मलाई लाग्दैन। अब रसियनहरूले के लेखे भन्छ भने हङकङमा जो चाहिँ प्रदर्शन भइरहेछ अब त्यसलाई छुट दिनु हुँदैन भन्ने खालको उनको न्युज आयो र चीन र रुस मिलेर एउटा नयाँ विश्व व्यवस्था निर्माण गर्दैछन् र गर्नेछन्, निश्चित रूपमा गर्नेछन्। यो पश्चिमाहरूको के अरे डोमिनेसन भएको यो व्यवस्था अब रहँदैन हैन। संसार चाहिँ मल्टिपोल हैन, बहुध्रुवीय चाहिँ तपाईँको विभाजनतिर गइसकेको छ। अमेरिकनहरूले सपना नदेखे हुन्छ भन्ने खालको लगातार उनको न्युज आइरहेछ भनेपछि अब तयारीमा उनीहरू पनि छन् हैन, तयारीमा उनीहरू पनि छन्। र अब चीनको तपाईँको मिडिया हेर्नुभयो भने उनले अहिले यो पछिल्लो कालमा सुरुमा त अमेरिकासँग अलिकति सम्बन्ध अलिकति सुधार्ने वार्ता गर्ने कुरामा धेरै जोड देखिन्थ्यो उनीहरूको। अब 1 महिना यता आएर यिनका मिडिया हेर्नुभयो भने उनले अमेरिकालाई चाहिँ ठुलो चुनौती दिएका छन्। जस्तो द ग्लोबल टाइम्सले अमेरिकासँग चाहिँ निर्णायक रूपमा चाहिँ व्यापार युद्ध गर्न चीन तयार छ भन्ने चाहिँ सम्पादकले लेख्यो। चीन तयार छ, अब यसको निम्ति चीन पछि हट्दैन भन्ने उनीहरूले लेखे। अब सेनाहरूको त्यो चाहिँ तपाईँको कन्फरेन्समा राष्ट्रपतिले पनि युद्धको निम्ति तयार हो, अब त्यो परिस्थिति आउन सक्छ, चीन एउटा इतिहासकै एउटा क्रिटिकल चाहिँ अवस्थाबाट गुजिरहेछ भन्ने कुरो उनले गरे। उनीहरूको सबै आफ्नो तयारी छ। अब तर चाहिँ यो सुरु गर्ने मान्छेले यो चुनौती चाहिँ उठाउन सक्ने हो कि होइन म यसै भन्न सक्दिनँ। जस्तो अमेरिकनहरू जो देखिन्छ नि उनलाई समस्या कहाँ छ भन्छ भने बाहिर कराउनु एउटा कुरा हो हैन। एउटा भन्छ नि एउटा पेपर टाइप कागजी बाघ भन्छ नि हैन, कागजको अथवा प्लास्टिकको बाघ चाहिँ देख्दाखेरि त चिटिक्क साँच्चीकै बाघ हो भने त देखिन्छ, तर त्यसमा प्राण त हुँदैन नि। अब त्यस्तै यो कागजी बाघको रूपमा विक्षिप्त भएर कराएको पनि हुनसक्छ। अब किन भन्छ भने अमेरिका एक्लैले यो जोखिम उठाउँछ भन्ने चाहिँ मलाई लाग्दैन, किन अहिले चाहिँ उनको क्याम्पमा ठुलो विभाजन भएको छ। जस्तो युरोपियनहरूबाट यो मुद्दामा उसले साथ पाउन मुस्किल छ। जस्तो चीनसँग वारै युद्धै गर्ने, रुससँग युद्धै गर्ने अथवा हङकङ ताइवानको नाममा उनीसँग चाहिँ ठुलो युद्धको चाहिँ जोखिम बोल्ने खालको दिशामा अमेरिकनलाई साथ दिएर युरोपियनहरू आउँछन् भन्ने चाहिँ मलाई लाग्दैन। किन भन्छ भने पहिलो त उनको त्यो रणनीतिसँग यिनको सहमति छैन। उनले त हेरेका छन् त, पहिलो विश्वयुद्ध हेरेका छन्, दोस्रो विश्वयुद्ध हेरेका छन्, अमेरिकनहरूको रणनीति बुझेका छन्। अब दोस्रो चाहिँ मैले सम्भावना कहाँ देख्दिनँ भन्छ भने युरोप आफैमा विभाजित भइसकेको छ। जस्तो यो कोरोनापछि युरोपमा ठुलो विभाजन आएको छ, त्यसलाई नै कसरी सम्हाल्ने भन्ने उनलाई चाहिँ समस्या छ। जस्तो चाहिँ सर्बिया जस्ता देशहरू अब युरोपियनहरू युमा बसेर चाहिँ हुँदैन, अब चीन बाहेक हाम्रो कोही पनि छैन एउटा साथ दिने शक्ति भनेर उनीहरूले घोषित रूपमै बोले।